केन्द्रीय गृह अनुरोध गर्दछु, युवाहरूको रातो सागर, लाल मञ्चहरूको रातो सागर, नौजवान युवाहरूको रातो सागरले आज विभिन्न चोट सोचिएको छ, यो भूमि ऐतिहासिक भएको छ। त्यही राता मान्छेहरूलाई यो मञ्चको अघितिर पूर्ण क्रान्तिकारीहरू शासनमा आबद्ध भएर केन्द्रित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी के भन्छौँ भने यही मञ्चबाट हामी चुनौती दिन चाहन्छौँ, खबरदार, जनताको मौलिक अधिकार सडकमा सडक जनताको हो र हामी आवश्यकता पर्दा हामी सडक बचाउँछौँ, सडकमा सङ्घर्ष गर्छौँ र यो फासीवादी सरकारका हरेक चिजको हामी खण्डन र विरोध सडकबाट गर्छौँ र सडक आन्दोलन हाम्रो अधिकार हो, यो घोषणा हामी कदापि दिँदैनौँ। हामी यहीँबाट घोषणा गर्न चाहन्छौँ। म ओलीजीलाई यो पनि भन्छु कि उहाँहरूले अलि चाँडै आत्तिनु भयो, किन यति साह्रो आत्तियो? हामी त भर्खर त अहिले जुलुस गर्दैछौँ। सबभन्दा पहिले त म युवा लिगका साथीहरूलाई के भन्न चाहन्छु भने अहिलेसम्म चाहिँ धेरै समयदेखि शान्ति भइरहेको थियो, यो समाज मुर्दा शान्ति जस्तो कायम भएको थियो, यो चाहिँ एउटा जमेको फोहोर पानी जस्तो भएर बसिरहेको थियो। क्रान्तिकारी युवा लिगले त्यो खोलिदिएको छ अब, र त्यो जाम भएको शान्तिको स्थिति अब खलबलिएको छ। अब क्रान्तिको सुरुवात अब आजदेखि नै भयो, आन्दोलन अब हाम्रो सुरु भयो, क्रान्तिकारी आन्दोलन आजैबाट सुरु भयो। अब उहाँले हिसाब गरे हुन्छ, तर ओलीजीले हामीले आन्दोलनको सुरु गर्नुभन्दा अगाडि नै पहिले प्रतिबन्ध लगाइसक्नुभयो, किन यति गरा? हामी के भन्दैछौँ, हाम्रो पार्टीले के भनेको छ भने अहिले हाम्रो यो नयाँ जनवादी क्रान्ति यही मात्रै जनवादी क्रान्ति होइन, यदि शनिले कहाँ नयाँ जनवादी क्रान्ति हो, यतिले मात्रै सत्ता पल्टाउनै सकिँदैन, तर यो क्रान्तिको तयारी हो, यो क्रान्तिको तयारी हो। हामीले क्रान्तिको तयारी भर्खर सुरु गरिसकेका छौँ, ओली सरकारले पहिले प्रतिबन्ध लगाइसक्यो सडकमा। त्यसकारण हामी के भन्न चाहन्छौँ भने अब नेपालमा क्रान्तिको सुरुवात भयो, अब आजबाट हामीले घोषणा गऱ्यौँ, अब क्रान्तिको तयारी अब नेपालमा सुरु हुन्छ। म युवा साथीहरूलाई के भन्न चाहन्छु भने युवाहरू विभिन्न खेमामा बाँडिएका छन्, राजनीतिमा अलि सक्रिय नभएका युवाहरू विदेशमा छन्, बिचरा दिनको दुईवटा लास देशमा भित्रिराखेको छ, दयनीय हालतमा युवाहरू त्यहाँ बसिरहेका छन्, र यो जनविरोधी यो दलाल र नोकरशाही पुँजीपति वर्गको सरकारलाई बिचरा रेमिट्यान्स पठाइदिइरहेको छ।